नमस्कार। ब्ल्याक एन्ड व्हाइट पीसीलाई कसरी कलर गर्न सकिन्छ भन्ने बारेमा म यो फोटोबाट आज देखाउन गइरहेको छु। सो एकदमै सजिलो र सरल तरिकाले एडिटिङ गर्न सकिन्छ फोटोलाई। सो म यहाँबाट सोलिड कलर लिन्छु। सिम्पल सोलिड कलर लिएपछि स्किनको लागि यहाँ कलर चुज गर्छु म यसरी। सिम्पल यसको म मोड चेन्ज गर्छु कलरमा सिम्पल यसरी एन्ड सिम्पल म्याक्स लेयरमा क्लिक गरेर कन्ट्रोल आई गर्नुहोस्। हेर्न सक्नुहुन्छ एन्ड देन जुम गरेर यसलाई यसरी एन्ड सिम्पल ब्रुस लिनुहोस्। यसको ओपेसिटी 100 राख्नुपर्ने हुन्छ। सबैभन्दा पहिला ख्याल गर्नुपर्ने हुन्छ ब्ल्याक एन्ड व्हाइट यहाँ र यसरी यसलाई म ब्रुस गर्छु स्किनमा, ओन्ली स्किन यसरी स्किनमा मात्रै गर्नुपर्ने हुन्छ यसरी। सो म अलिक फास्ट गरेको हुनाले 100% क्लियर हुन सक्दैन। तपाईले 100% क्लियर गर्न सक्नुहुन्छ किनकि यहाँ धेरै टाइम लाग्ने भएको हुनाले म यसलाई एकदम छिटो गर्दैछु। समथिङ नाउ फिनिश स्किन कलर सकिएको छ स्किन कलर र यसमा चाहिँ जो इरेज गर्नुपर्ने हुन्छ ड्रेसमा जुन ओभर स्किन कलर भएको थियो यसरी इरेज गर्नुपर्ने हुन्छ। यो साइडमा पनि गर्छु इरेज यो कपडालाई। नाउ इट्स ओके। अब यहाँनिर बाँकी रह्यो आईको लागि। सो यहाँ हामीलाई ब्ल्याक एन्ड व्हाइट आई चाहिन्छ, त्यही भएर म यसमा इरेज गर्छु समथिङ लाइक द्याट। एनदर वान आई सेम लाइक द्याट यसरी इरेज गर्छु। एन्ड नाउ आई विल टेक एनदर लेयर मार्क्स। सो यसलाई म यहाँ क्लिक गर्छु जो ड्रेसको लागि छ यो र सिलेक्ट कलर र म यहाँ ड्रेसको लागि कलर चुज गर्छु। सो ओके ब्ल्याक एन्ड ब्लू, डार्क एन्ड ब्लू ओके। सो यसलाई पनि म कलर दिन्छु मोड र यसमा कन्ट्रोल आई र अब म ड्रेसमा ब्रस गर्छु। हेर्नुहोस् यसरी म ब्रस टुल लिन्छु सबैभन्दा पहिला लाइक द्याट। यहाँ यसरी कलर गर्न सकिन्छ। यसमा अल कलर गर्नु होला लाइक द्याट। इट्स ओके। सो कलर फिनिस भएको छ ड्रेसमा। अब म यसमा प्लस एनदर कलर लेयर चुज गर्छु बिकज यो ड्रेसमा एनदर कलर प्लस गर्नका लागि त्यसको लागि म कलरमा जान्छु यहाँनिर र क्लिक कन्ट्रोल आई गरिसकेपछि म ब्रस टुल लिन्छु र म यसमा फेरि पेन्ट गर्न सुरु गर्छु। सो साइज स्मल जुम गर्छु म थोरै लाइक द्याट। स्मल ओन्ली फर स्टाइल लाइक द्याट। यसरी कलर दिन सकिन्छ प्लस कलर म यसमा ब्रस गर्छु। यसमा ओपेसिटी यसमा सबै चीजहरू मेन्टेन गर्न सकिन्छ तर म अहिले गर्दिन, यो एक्जाम्पलको लागि मात्र हो लाइक द्याट। र
हेर्न सक्नुहुन्छ कम्प्लिटली चेन्ज। र म यसमा लिप्सको लागि काम गर्न गइरहेको छु र यसमा म लिन्छु कलर चुज गर्छु म लिप्सको लागि यसरी। ओके, र म यसमा ओके गर्छु। त्यस पछाडि फेरि यसमा कलर दिन्छु मोड एन्ड लाइक द्याट एन्ड कन्ट्रोल आई र यसरी म सिम्पल ब्रुस लिन्छु र म यहाँ लिप्समा पेन्ट गर्छु र म यसलाई यसको ब्याकग्राउन्ड चेन्ज गर्न गइरहेको छु जुन ब्ल्याक एन्ड व्हाइट ब्याकग्राउन्ड रहेको छ। सो त्यसको लागि म सबैभन्दा तल फर्स्ट नम्बर 1 लेयरमा क्लिक गरेर म यसलाई फेरि इन्सुलेट कलर लिन्छु र यसमा म कलर दिन्छु सिम्पल। सो मैले यो ग्रिन दिएँ। ओके, र यसलाई फेरि म यसलाई कलर दिन्छु यसको मोड चेन्ज गरेर कलरमा यसरी। सो र म यसलाई कन्ट्रोल आई गर्छु, हेर्न सक्नुहुन्छ। सो र ब्रस टुल लिनेछु र यसलाई म यसरी साइज यसरी म यसमा ब्रस गर्छु जुन ब्याकग्राउन्ड छ यसरी। यु क्यान सी इट नाउ। यसरी हेर्न सक्नुहुन्छ जुन ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलरमा कन्भर्ट गरिसकेको छु। सजिलो तरिकाले ब्ल्याक एन्ड व्हाइटलाई कलर गर्न सकिन्छ फोटोसोपबाट। यसमा फोटो पनि यसरी सेभ गर्न सकिन्छ आफ्नो डेस्कटपमा यसरी। र मेरो डेस्कटपमा सेभ भएको पिसीलाई म ओपन गर्छु, हेर्न सक्नुहुन्छ यसरी चेन्ज भइसकेको ब्ल्याक एन्ड व्हाइट फोटो कलरमा एक्सचेन्ज भइसकेको छ। थ्याङ्क यू फर वाचिङ।